नमस्कार, आज हामी राखाबाट भोजपुरको साल्पा पोखरी जाँदैछौँ। आज 4 गते शुक्रबार मुख्य साल्पा पोखरीको मेला लाग्ने दिन चाहिँ 6 गते आइतबारको दिन रहेको छ। अनि हामी चाहिँ दुईजना चाहिँ अलिक चाँडै हिँडेको छौँ। विनोद दाहाल, हामी आजको यात्रामा सिब्दु बानेभन्दा अलिकति परतिर हो, क्या अरे सिब्दु भन्ने ठाउँसम्म आज गएर बास बस्ने लक्ष्य रहेको छ। भारी पनि त्यत्रो धेरै पनि छैन र त्यत्रो थोरै पनि छैन। लामो यात्राको लागि यो भारी धेरै नै हो। यो क्यामेरा छ यहाँनिर, अनि यहाँनिर ब्याग छ। यो ब्यागभित्र केही चेन्ज गर्ने कपडा छ र यो स्लिपिङ ब्याग, त्यसै गरी उहाँ सरको त्यहाँनिर सुज छ, उहाँको पनि ब्याग, अनि छाता, सानो सानो छाता छ। अब हेरौँ भोलि यो छाताले कतिको काम दिन्छ। चुकाको प्रहारलाई सामना गर्दै हामी लेखको बाटोमा एउटा यो माने, शेर्पाहरूको मानेमा आइपुगेका छौँ। यसरी चाहिँ लहरै माने राखिएको छ। सुदीप सर अगाडि भारी बोकेर हिँडिरहनु भएछ बाटोमा। जुका लाग्ला है सुदीप सर, यसो हेर्दै हिँड्नु। जुका त अत्याधिक छ सर, जुकाले टोकेर मैले अहिलेसम्म 4 जुका चाहिँ फालिसकेँ। यी 4 एउटा जुका यसरी बुर्कुसी मार्दै हिँड्दैछ। ल सुदीप सर, यो पक्रनु त, यो देखाउनु नि। ल ल ल, यो म जुका टिप्छु। सुदीप सरले चाहिँ अब बाँकी गर्नुहुन्छ जुकाको प्रहारबाट। यस्तो जुकाबाट चाहिँ रगत चाहिँ आएको छैन, टोक्ने चाहिँ टोकेको छैन। रगत चुस्नेलाई के भन्छ अरे सामान्त, होइन जुका सामन्ती, सामन्ती जुका, खरी जुका। यो त डर मर्दो हुन्छ नि, यो जुका। जाउँ जाउँ जाउँ। अब यसो चप्पल लगाइएको छ, गम्बुट भएको भए सही मजा हुने थिएछ। यहाँनिर सर कहाँ आइपुग्यो थाहा छैन, सायद सम्भवतः हामी बाने क्षेत्रको आसपास छौँ होला। सोर्सु चाहिँ कटिसक्यो हामी, धुम्म परेकोले काहीँ देखिँदैन। यहाँबाट उता हेर्नु भए ऐसुलहरूको देखिन्थ्यो होला सायद। यतापट्टि बाक्सिला र यो सिधा अगाडि चाहिँ जहाँ लाग्छ मलाई बाने पोखरी जाने रोड भेटियो, तर यो धुम्म पारेको कारणले गर्दाखेरि जियोग्राफिकल सिनबाट हामी वञ्चित भएका छौँ। यो ढलेको एउटा ढुङ्गा मान्छेको मुकुट जस्तै देखिएको छ, यो ठ्याक्कै मान्छेको आकृति बनेको छ। यसमा पैसा पनि चढाएको रहेछ, ओखली जस्तो। यो चाहिँ यसरी दुलोमा पैसा राखिएको रहेछ। यसको बारेमा कोही गाइड भएको भए हामीले विस्तृत जान्ने। देवीथान जस्तो छ ऊ, त्यहाँनिर रातोले बाँधेको पनि छ। विस्तृत रूपमा अध्ययन गर्ने थियौँ। यो त ठ्याक्कै अब छेपा जस्तो छ त। किन चाहिँ यो यस्तो खालको ढुङ्ग्राको आकृति आयो, यो मानव निर्मित हो अथवा नेचुरल हो भन्ने कुरा चाहिँ अध्ययन पछाडि। यो त नेचुरल नै हो छ। यो के को आकृति, के को जस्तो लाग्यो, केही चाहिँ हो कस्तो सही रहेछ यो ठाउँ। सुदीप सर आउँदै हुनुहुन्छ, म चाहिँ अलि चाँडो आइपुगेँ। उहाँ अलि हिँड्न नसक्ने भएको कारणले गर्दाखेरि ढिलो आउँदै हुनुहुन्छ। छिटो छिटो आउनु सर, उहाँ हामी साल्पा पोखरी पुग्नु छ। यो हिँडाइले कसरी पुग्नु, अझ केटाकेटी जस्तै पानी खेल्दै खेल्दै आउँदै हुनुहुन्छ। चिसो पानीमा चाहिँ कस्तो चिसो रहेछ म पनि अनुभव गरिरहेको छु। यस्तो एकदम राम्रो ठाउँ छ, पोखरी जस्तो ठाउँ छ। हामी लेकको वरिपरि डाँडा होइन, यतापट्टि रुखहरूको हरियाली, जङ्गल राम्रो देखिया छ। सिन एकदम राम्रो छ। बाटोभरि यस्तो पहेँले फुलेका फुलहरू रहेका छन्। यो फुलको नाम चाहिँ अलि मलाई थाहा भएन। फेरि पानी कलकल सेतो मोती जस्तै पानी बगिरहेको छ। यो पानी पानीमा आउँदाखेरि कस्तो कञ्चन पानी, कञ्चन पानी छ। बाने पोखरीको भ्रमणमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ भनेर लेखिएको छ। पोखरी आइपुग्यो, दामी छ। वाउ, बस्ने ठाउँ रहेछ, बस्ने ठाउँ पनि रहेछ पोखरी। यतापट्टि ल हेर्नुहोस् पोखरी, यो अहिलेको लागि हामी यहाँबाट भारी
त्यहाँमाथि घर पनि रहेछ, चिया खाने ठाउँ जस्तो छ। त्यहाँमाथि एउटा घर रहेछ, तर सायद हामी त्यो घर बसिँदैन होला। हामी सिब्दु नै पुगिन्छ, पुगिन्छ भने चाहिँ पुगिन्छ। क्यामेरा पनि राखौँ होला, लगिने ठाउँ होला। अब म तपाईँहरूलाई पोखरीको भ्यू देखाउँछु है त, दामी छैन मनोरम। कतिवटा कविता फुर्छ यहाँनिर बस्यो भने, यहाँ त 10 चाहिँ फुर्छ। ल म क्यामेरा रोटेट गर्छु है त। बाने पोखरीको पुरै भ्यू चाहिँ यो रहेको छ। पोखरी यहाँदेखि परसम्म छ, त्यहाँदेखि सुरु भएर पोखरी। जे होस् हामी अहिले साँझको 6:30 हुन लागेको छ, 6:24 भइसकेको छ। सिम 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 पानी परिरहेछ यो पोखरीमाथि, पानीको सिताहरू सर, पानीको थोपाहरू मिरिरि पर उफ्रिरहेको छ, एकदमै राम्रो छ। त्यो माथि एउटा घर रहेछ, त्यो घर यतिखेर चाहिँ ठक्कै एउटा तातो चिया, खुब मिस गरिरहेको छु। तपाईँलाई पनि मिस भइरहेछ नि त चिया। यो पानी पिउनुको लागि बोतल खाली छ, गास यो बोतल कहाँ भयो, यो बोतलमा चाहिँ चिया भएको भयो यतिखेर यहाँ बसेर। के भन्छ यसलाई, चैत्य है, बुद्धिस्टहरूको चैत्य छ यतापट्टि। पोखरीको सिधा आउँदाखेरि रोडबाट पोखरीको दायाँपट्टि एउटा चैत्य छ, बिसाउनको लागि यस्तो बनाइएको छ भने। यतापट्टि हाम्रो पुरानो शैलीको चौतारा पनि छ, सही छ, सही रहेछ। र यो माथि चाहिँ, यो माथि चाहिँ वेलकम टु बाहाने लेखेको छ इङ्ग्लिसमा, र सँगसँगै त्यहाँनिर क्रिस्टियानिटीको लागि, क्रिस्टियानिटीको सिम्बोल क्रुस पनि रहेको छ। यो चाहिँ लेफ्ट साइडमा रहेको छ। बाहनेलाई व्यवस्थितै बनाउन कोसिस गरिएको रहेछ। यहाँनिर धारा छ, स्थापना पनि धेरै पुरानो छैन, 2076 सालको स्थापना रहेछ यो धारा। धारामा अहिलेलाई पानी त छैन, साथै यहाँनिर फोहोर फाल्नको लागि एउटा डम्पिङ, यहाँ के भन्नेलाई डम्पिङ यार्ड बनाएको रहेछ फोहोर फाल्नलाई, फोहोर व्यवस्थापनको लागि। यो पनि ठिक छ। र यहाँ केही बिरुवाहरू रोपिएको छ, यो ठाडे सल्ला के सल्ला भन्छ, त्यो सल्लाको एक्ज्याक्ट नाम चाहिँ थाहा भएन। राम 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 जुगा त राइट। टिपिँदैन पनि यो जुगाहरू, फेरि गलत हुन्छ कि। तपाईँको नुनले निकाल्नु न, कहाँ राख्नु भएको छ, ब्यागभित्र छ नि, राइट। ल हात परे जुगै जुगा। अहिले हामी बानेको छेउमा आएर, के रे भाइ, हुन्छ गेलु, गेलुको घरमा चाहिँ हामी बसेर अहिले आगो तापिरहेका छौँ। मम्मी यता चाहिँ बुवा, गेलु चाहिँ पढिरहेको छ। गेलुको भाइ कतिमा पढ्छ भाइ तिमी? 3 यो चाहिँ चिया, तातो चिया, नुन चिया, गोजीमै राख्नु पर्यो नुन चाहिँ। ल तपाईँको लागि चिया आयो, खिच्नु भएको सबै खिच्नु पर्यो नि, पछि याद रहन्छ। ठिक छ त, अब खाउँ है नि त। ल हाम्रो रमाइलो यत्र आएको चियाको चुस्की, अघिदेखि पहिलो चुस्की खान खोजिरहेको थियौँ, बाटोमै खुब याद आइरहेको थियो होइन। मलाई चाहिँ थोरै थप्दिन, अब खाएपछि तातै भयो। मलाई चाहिँ काइदा हो, म चाहिँ नुन चिया नै खान्थेँ, चिनी नुन पनि खान्छन् धेरै, खाना नि पाक्न लाग्यो, खाना हो कि दाल हो। हामी निस्क्यौँ सर, रात पर्न लाग्यो, चियाको सम्बन्ध पनि कायम गर्नुपर्छ सुबिर सर, पैसा दिनु हुँदैन। एक गिलास चियाको 30-40 रुपियाँ ल्याएर, कति पुग्नु पर्छ उसले,
तिमी ल तिमीलाई चाहिँ आऊ पेन्सिल किन्ने पैसा ल होइन सरहरूले दिएको त लिनुपर्छ है विद्यालय ल आऊ अब यो चाहिँ भेटी चढाउन खुद्रा बोकेको थिएँ ल आऊ यत्तिको चाहिँ पेन्सिल किन ल थ्याङ्क्यु भन पेन्सिल किन्नु है राम्रो पढ्नु अनि पछि ठुलो भएर आउनु है तल कान्छोले पैसा चिन्छ कति रुपियाँ हो कति हो 50 रुपिस 50 गेलु ल राम्रै पढ है तिमी त जाँदैनौ नि साल्पा कि जाने ल दिदी चियाको लागि धेरै धेरै धन्यवाद है त ल बाई बाई कान्छा खै बाई गरेको बाई बाई पछि अनि टुरिस्ट घुमाउने होला अलिअलि बाई बाई हाई हेलो सिक्नुपर्छ नि त नि ल बाई बाई ल अब चाहिँ हामी निस्किसकेको छौँ चिया खाएर मजा आयो नुन चिया दुधमा बनेको नुन चिया मेरो चाहिँ एकदमै फेभरेट हो म घर बस्दाखेरि म चिया एडिक्ट हो खासमा भन्नु पर्दाखेरि नुन चिया एडिक्ट हो घर बस्दाखेरि भैँसीको दुधमा नुन चिया म रेगुलरली खाइरहन्थेँ राख आएपछि नुन चिया खानु बन्दै भइसकेको थियो आज धेरैपछि नुन चिया खाइयो यहाँको घरबाट एक्जिट र इन्ट्री गर्नलाई चाहिँ यस्तो छ यो माथि यसरी चढ्ने यहाँ एउटा बार छ फेरि बारको टपमा आउने अनि फेरि यतापट्टि यस्तो खालको बार छ यो घरलाई चारैपट्टि उहीबाट उहाँले यसरी बार्नु भएको छ यसको मुख्य कारण चाहिँ के रहेछ भने मेन रिजन चाहिँ उहाँले यो बाहिर बाँधेको यो पोखरी वरिपरिको चौरमा वस्तुलाई खुल्ला छोडिदिनु हुँदो रहेछ दुनाहरूलाई मात्र बाँध्नु हुँदो रहेछ त्यही भएर वस्तुभित्र नपसोस् बिगार नगरोस् भनेर बाहिर छेक्नलाई बाँध्नु भएको रहेछ ल त दाइ एकदम हस् दाइ भ्याइयो छ भने फर्केर आउँदा नि चिया खान्छौँ है दाइ ल अहिले चाहिँ रातको आमा सर पाउने 8 भएछ नि कति दिँदैन हामी पाउने 8 भइसकेको छ सिप्दुमा हामी आइसकेको छौँ धेरै ढिलो भयो हामीले यहाँ बसेर हाम्रो लागि खाना पाक्दैछ र प्रायःजसो चाहिँ साल्पा जानेहरूले चाहिँ आफ्नो खानपिनको व्यवस्था चाहिँ आफैले गर्दोरहेछन् हामीले चाहिँ अब चामल सामल पनि बोकिएन नभए प्रायःजसोले आफ्नो रासन पानी चामलहरू बोकेर बाटोमा यसरी पकाउन दिने खाने चामल तरकारी बोक्ने गर्दोरहेछन् हामीले चाहिँ चामल तरकारी पनि बोकिएन केही छैन झोलामा बोक चेन्ज गर्ने कपडा छ एकचोट अनि अलिअलि बाटोको लागि खाजा छ खासै धेर छैन खाना चाहिँ यहाँ तयार हुँदैछ उहाँहरूले झिजो नमानिकन 8 बजी 8 बज्न लागेको छ खाना बनाइदिँदै हुनुहुन्छ आज यहाँ बसेर भोलि बिहानै हिँड्छ होइन भोलि बिहानै हिँड्नुहुन्छ आजको लागि तरकारीको बन्दोबस्त गरिदिँदै हुनुहुन्छ यहाँ चाहिँ दाइले गोकचुममा मसला पिस्दै हुनुहुन्छ अचार पिस्ने यसलाई गोकचुम भन्छ यो काठ भन्छ मै बार्ने मै माने कम्बु भन्नु हुँदो रहेछ पहिलो पटक हो यसरी म बिडी खानेलाई म बिडी खानेलाई माया नरौ महिडी जानेलाई शिरको फुल लाको माया कहिले नभुल ओ ओइ ओइ टेक टेक
आकाश मा तीन तारा तीन तीर तीन तारा तीन तीर छैन माया नहेर म तीर शिरको फूल लाको माया कहिले नभूल आँखा राम्रो त्यो कालो गाजलले त्यो कालो गाजलले अब भयो दुईतिर बजाउने मादलले शिरको फूल लाको माया कहिले नभूल सुर्तिना देऊ म बेरी माया नलाऊ म सोलो साल पोरेको स्कुल सियो पार म बाहिर निस्कौँला भनेर सबैले उखाएछ। आज दिनभरिको यात्रा आएर यो कोठामा आएर अन्त्य हुँदैछ। यहाँनिर भेट छ, यहाँनिर हामीलाई सुन्नको लागि राम्रै छ हेर्दाखेरि। यहाँनिर हामी दुईजना सुन्छौँ र बाँकी उहाँहरू बाकाचोरबाट आउनु भएको आठजना यता सुत्नुहुन्छ, कोही यता सुत्नुहुन्छ। जे होस् राम्रै छ, लजिङ राम्रै छ, हस्पिटालिटी राम्रै भयो। न हामीले एकछिन गीत गायौँ पनि, नाच्यौँ पनि, मैले पनि केही गीत गाएँ। हाम्रो बिल सर आउनु न हौ, एक दुईवटा यहाँ छ, यहाँ छ, आउनु न एक दुईवटा। अब लास्ट एक दुई शब्द जाओस् होइन, हेर्नुहोस् कस्तो लाग्छ लजिङ फुडिङको बारेमा केही फिडब्याक अन्तिममा। ठिक छ होइन, यतिको एज एज एक्सपेक्टेड नै छ होइन, एज एक्सपेक्टेड नै छ। र त्यो बारीपट्टि चाहिँ स्टलको राति परेकोले दुईजना कि छैन, दुईजना सुन्ने भाइ यहाँ पनि छ, यहाँ पनि छ। आजको यात्रालाई चाहिँ यो बेडमा बसेर अब ल्याउने होला छौँ।